पटक कोरोना टेस्ट गराउँदा नेगेटिभ आएकी महिलाको कोरोनाकै कारण मृत्यु कोरोना संक्रमणका कारण वरिष्ठ गायक प्रेम प्रेमध्वज प्रधानको निधन उपत्यकाको निषेधाज्ञामा थप कडाई बिहान नौ बजेसम्म मात्र पसल खुल्ला फुटपाथ व्यवसाय बन्द एकै रात अस्पताल भर्ना भएका दसजना कोरोना संक्रमितको मृत्यु गङ्गु बसपाकबाट बढी भाडा असुल्ने तीनजना पक्राउ इटहरीमा मास्कलाई पाँच भन्दा धेरै मूल्यमा बेच्न नपाइने रेमडिसिभिर कालो बजारी गरेको आरोपमा महाराजगबाट एकजना पक्राउ कारमा मृत भेटिएका बालकका अभिभावकले अझै बुझिरहन् सब भयावह बन्दै कोरोना संक्रमितको हालसम्मकै नयाँ रेकर्ड थप नौ हजार सत्तरी जनामा संक्रमण पुष्टि अन्ठाउन्न जनाको मृत्यु प्रेरणा शाहको कोरोना रिपोर्ट नेगेटिभ एकै टोलका जनाको कोरोना परीक्षणमा जनामा संक्रमण भारतबाट बिरगज नाका हुँदै भित्रिएका एक सय एकसठी जनामा कोरोना संक्रमण कोरोनालाई हराउन गाईको दुध बन्यो चिनिया हतियार तर कसरी भिडियो हेर्नुहोस् नमस्कार म गङ्गा विश्वकर्मा आज वैशाख चौबिस गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु यो भिडियोलाई अन्तिम समय हेरेर कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला कोरोना भाइरसका कारण कैयौँ अनौठा खबरहरू आइरहेका छन् त्यस्तै एउटा जटिल केस ब्रिटेनमा भेटिएको छ त्यहाँकी एक पचपन्न वर्षकी महिलाले लगातार दस पटक कोभिड टेस्ट गराएकी थिइन् तर रिजल्ट नेगेटिभ नै आइरहेको थियो तर उनमै कोरोनाका कारण मृत्यु भएको छ द सनको रिपोर्ट अनुसार पचपन्न वर्षीय स हर्निया अपरेसनका लागि रोयल स्टक युनिभर्सिटी अस्पतालमा उपस्थित थिइन् उनी यस अपरेसनपछि राम्ररी रिकभर हुँदै थिइन् तर अचानक उनलाई सास लिन समस्या हुन थाल्यो उनीलाई कोमामा लैजानु पर्यो उनको अपरेसनको दुई हप्तापछि मृत्यु भयो मृत्युपछि जाँच गर्दा

निधन भएको वरिष्ठ गायक प्रधानले थुप्रै गीतमा सोड दिएका छन् गायक प्रधानका घुम्तीमा नाउँ है तिमीलाई अचेल कहाँ देखु गोरेटो त्यो गाउँको र पर लैचाउ फुलहरू लगायतका गीत लोकप्रिय रहेका छन् निधन भएको जानकारी संगीतकार सङ्घका पूर्वाध्यक्ष लक्ष्मण शेषले जानकारी दिनुभएको हो प्रधानकी श्रीमती र दुई छोरा रहेका छन् दुवै छोरा हाल अमेरिकामा रहेका छन् काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा कडाई भएको छ बुधबारसम्म बिहान बेलुका नै पसल खुला गरिए पनि हिजोदेखि भने बिहान नौ बजेसम्म मात्र पसल खोल्न पाइने गरी आदेश जारी भएको हो अत्यावश्यक खाद्य सामग्रीका पसल व्यवसाय डिपार्टमेन्ट स्टोर खाद्य सामग्री बिक्री गर्ने मात्र भने बिहान नौ बजेसम्म मात्र खुला गर्न पाइने भएको छ खाद्य सामग्री ग्रोसरी पसल औषधि पसल जस्ता अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ यसपालि भने फुटपाथ खुल्ला ठाउँ ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कवाडी सङ्कलनमा समेत रोक लगाइएको छ आदेशमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा दस दिनको क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस चाहिने भएको छ बाँकेमा उपचारका लागि भर्ना भएका थप दसजना कोरोना संक्रमितको गैराती अस्पतालमै मृत्यु भएको छ मृत्यु हुनेमा नौ बाँकेका र एकजना जाजरकोटका रहेका छन् गैरातीदेखि बिहिबार बिहान सात बजेसम्म उपचारका क्रममा अस्पतालमै उहाँहरूको मृत्यु भएको जिल्ला कोविड सङ्कट व्यवस्थापन केन्द्रका स्रोत व्यक्ति तेज ओलीले जानकारी दिनुभएको छ उहाँका अनुसार नेपालगञ्ज उपमहानगरपालिका मात्रै सातजनाको मृत्यु भएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुसँग बढी भाडा लिने तीनजनालाई गङ्गबु बस पार्क आसपासबाट पक्राउ गरेको छ कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी भएको निषेधाज्ञामा मौकाको फाइदा लिन खोज्ने पोखरा माइक्रो र बुटल भैरवा काउन्टरको कर्मचारीलाई आज बस पार्कबाट नियन्त्रणमा लिएको हो काठमाडौँदेखि पोखरासम्मको नियमित भाडा पाँच सय र बुटोलसम्म बाह्र सय तोकिएकोमा पोखरा जाने यात्रुसँग पैँतिस सय र बुटोल जाने यात्रुबाट जनै छ हजारका दरले भाडा लिने क्रममा पक्राउ गरिएको हो सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा सर्जिकल मास्क प्रति गोटा पाँच रुपियाँभन्दा बढीमा बेच्न रोक लगाइएको छ दुईदेखि तिन रुपियाँमा खरिद मूल्य रहेको मास्क पाँच रुपियाँभन्दा बढी मूल्यमा नबेच्न निर्देशन दिएको उपमहानगरपालिकाको राजस्व प्रशासन शाखा प्रमुख नवीन भट्टराईले जानकारी दिनुभयो पाँचवटा औषधि पसलको अनुगमन गर्दा चारवटाले सर्जिकल मास्क खरिद गरेको बिल देखाएका थिएनन् अनुगमनका क्रममा नब्बे रुपैयाँ खरिद मूल्य रहेको सेनिटाइजर एक सय पैँसठी बिक्री गरेको पाइएको थियो इटहरीको हटिया लाइनका थोक सब्जी पसलहरूको समेटोलीले अनुगमन गरेको छ कोरोना सङ्क्रमितको उपचारमा प्रयोग हुने रेमडिसिभिर कालो बसारी गरेको आरोपमा प्रहरीले एकजनालाई काठमाडौँबाट पक्राउ गरेको छ गोरखाघर भएका फिक मियालाई महाराजगञ्जबाट पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसएसपी चन्द्र कुमेर खापुङले जानकारी दिनुभयो एक सेट सेठ छब्बिस रेमडिसिभिर एक लाख बिस हजारमा बेच्दै गरेको अवस्थामा महाशाखाको टोलीले मियालाई पक्राउ गरेको हो सो रेमडिसिभिरको बजार मूल्य तिस हजार मात्र रहेको छ त्रिवेण शिक्षण अस्पताल अगाडि रहेको शेवक का तीपक सीवीर को सेवक फार्मका दीपक ढकासँग मिलेर रेमडेसिविर तोकिएको भन्दा धेरै मूल्यमा बेचेको रफिकले प्रहरीलाई बताएका छन् मियालाई कालोबसारी र संक्रामक रोग ऐन दुई हजार बिस अनुसार मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि बिहिबार विभिन्न अस्पतालमा कालो बसारीबारे छड्के जाँच गरेको छ पाँच दिन अघि तुलसीपुर उपमहानगरपालिका छको स्याउली बजारमा रोकिराखेको कारमा मृत भेटिएका बालक अभिभावकले अझै सब बुझेका छैनन् घटनामा संलग्नलाई पक्राउ गरी सार्वजनिक नगर्दासम्म सब नउठाउने बालक अभिभावकले बताएका छन् बुधबार उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले अनुसन्धानमा सहयोग गर्न पीडित परिवारलाई आग्रह गरेका छन् नगर प्रमुख पाण्डेले अपराधपूर्ण कार्य भए कारवाही गर्नुपर्ने जनाउँदै त्यसका लागि पीडित परिवारले अनुसन्धानका लागि थप प्रमाण जुटाउनका लागि गर्नुपर्ने बताउनु भएको हो त्यसै गरी उहाँले पीडित परिवारलाई प्रति व्यक्ति रूप पच्चिस हजारका दरले उपमहानगरपालिकाले प्रतिबद्धता व्यक्त गर्नु भएको छ दलित मुक्ति मोर्चाका अध्यक्ष परियारले घटना हत्या नै भएको बताउनु भएको छ त्यस्तै मृतक बालकका हजुरबुबा कृष्ण गन्धर्वले घटना हत्या नै भएको झिकिर गर्दै हत्यामा संलग्नलाई तत्काल सार्वजनिक गर्नुपर्ने माग राख्नुभयो परिसर रिपोर्टमा चिकित्सकले सब सडे गएको हुँदा विषादी सेवन वा अन्य कुनै यस्तै कारणले मृत्यु भएको हो वा होइन भने अनुसन्धान गर्न समस्या भएकाले भिसेरा परीक्षणका लागि काठमाडौँ पठाइसकेको तुलसीपुर इलाका प्रहरी कार्यालय प्रमुख बहादुर सिंहले जानकारी दिनुभयो कार धनी यादव प्रसाद गैरे र चालक पदम बहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरी ज्यान मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको छ पछिल्लो चौबिस घण्टामा नौ हजार सत्तरी जना कोभिड उन्नाइस संक्रमित पहिचान भएका छन् स्वास्थ्य मन्त्रालयका अनुसार बिस हजार तिन सय सडसठी जनाको पिसिआर परीक्षण गर्दा आठ हजार नौ सय सत्तरी जनामा संक्रमण देखिएको छ त्यस्तै सात सय पचहत्तर जनामा एन्टिजेन परीक्षण गर्दा एक सय जनामा संक्रमण देखिएको छ यस्तै एकै दिन चौवन्न जनाको मृत्यु भएको छ पछिल्लो केही दिन यता सङ्क्रमितको सङ्ख्याले दैनिक नयाँ रेकर्ड पार गर्दै आइरहेको छ सँगै मृतकको संख्या पनि पचास नागिरहेको छ मन्त्रालयका अनुसार चौबिस घण्टामा दुई हजार सात सय सात जना संक्रमण मुक्त हुँदा हाल देशभर सक्रिय कोरोना संक्रमितको संख्या बहत्तर हजार पाँच सय एकसठी जना रहेको छ ताप्लेजुङमा अन्ठाउन्न जनाको पिसिआर परीक्षण गर्दा अडचालिस जनामा कोरोना भाइरस पुष्टि भएको छ फुङलिङ बजारको तकमे क्षेत्रका एकै टोलका अडचालिसजनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्यकारले ताप्लेजुङका जनस्वास्थ्य अधिकृत प्रतिमा खरेलले बताउनुभयो बजार क्षेत्रकै अन्य तीनजनाको भने कोरोनाका कारण मृत्यु भएको छ संक्रमितहरू होम आइसोलेसनमा बसिरहेका छन् अधिकांशलाई सामान्य रुगाखोकी ज्वरो टाउको दुख्ने लक्षण देखिएपछि गम्भीर असर भने नरहेको स्वास्थ्यकारले ताप्लेजुङले बताएको छ भारतबाट नेपाल प्रवेश गर्ने मुख्य नाका बीरगन्ज हुँदै नेपाल प्रवेश गर्ने एक सय एकसठी जनामा कोरोना संक्रमण भेटिएको छ नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा गत चैत्र तेइस गतेदेखि वैशाख बाइस गते बुधबार बेलुकीसम्ममा भारतबाट आउने एक हजार आठ सय पाँच जनाको एन्टिजेन परीक्षण गर्दा एक सय एकसठी जनामा कोरोना संक्रमण भेटिएको हो संक्रमण भेटिएका एक सय एकसठी जना मध्ये नेपाली सडसठी जना र बाँकी चौवन्न जना भारतीय रहेको हेल्थ डेस्कमा खटिएका अहेब सैन छ नेपाली संक्रमितलाई उनीहरूको सम्बन्धित पालिकासँग समन्वय गरेरसँग समन्वय गरी एम्बुलेन्समा राखेर रा भारततर्फ नै फर्काइएको हवारीले बताउनु भयो अहिले विश्वभरि नै कोरोनाको महामारीले आतंक मचाइरहेको भए पनि केही देशहरूले भने यो महामारीबाट केही हदसम्म भए पनि नियन्त्रणमा पाएका छन् कोरोनाको सम्भावनालाई कम गर्नका लागि मानिसहरू खोप लगाउनेदेखि जीवनशैलीमा विभिन्न किसिमका परिवर्तनहरू गरिरहेका छन् यसैबीच चीनका मानिसले कोरोनालाई हराउनका लागि गाईको दूधको सहारा लिइरहेका छन् भन्ने कुरा सुन्दा सबैलाई आशारै लाग्न सक्छ शरीरमा प्रोटिनको मात्रा बढाउनका लागि चीनको सरकारले त्यहाँका मानिसलाई धेरैभन्दा धेरै गाईको दूध पिउन भनिरहेका छन् प्रोटिनले इम्युन सिस्टम बलियो बनाउँछ भन्ने दावी गरिरहेको छ पछिल्लो वर्ष कोरोना फैलिएपछि चीनको संसदको वार्षिक बैठकमा त्यहाँका कानून निर्माताहरूले सरकारलाई दूध पिउने बारेमा पनि कानून बनाउन सुझाव दिएका थिए जसमा हरेक व्यक्तिले प्रतिदिन कम्तीमा तिन सय ग्राम दुध पिउने सल्लाह दिएको थियो ब्लुमबर्गको रिपोर्ट अनुसार साङघाई के अस्पतालमा संक्रामक रोग विभागका प्रसिद्ध डाक्टर झाङ भेन होङ्गाले संक्रमणको सुरुवाती क्रममा चिनका अभिभावकलाई एउटा विशेष सल्लाह दिएका थिए डाक्टरले भेन होङ्गाले आमा बुबा दुवैले दुबा आफ्ना बालबालिकालाई बिहान दुध र अन्डा खान सुरु गर्नु भने सल्लाह दिएका थिए खानपानमा कुनै पनि किसिमका परिवर्तनले कोरोना भाइरस हुनबाट बचाउ र भोजनमा प्रोटिन समावेश गर्ने अरू पनि धेरै तरिका भएको चीनका मानिसहरूको धारणा रहेको छ चीन सरकारले सन् दुई हजार पच्चिससम्म चार सय पचास लाख टन दुध उत्पादन गर्ने लक्ष्य राखेको छ जुन अहिलेसम्म उत्पादन धेरै रहेको छ चीनमा गाईको हेरचाह र खानपानमा पनि अहिले विशेष ध्यान दिन थालिएको छ दुध न्युट्रिसनले भरिपूर्ण हुन्छ भन्ने कुरा सर्वेक्षणबाट प्रमाणित भइसकेको छ केही विशेषज्ञहरूका अनुसार पशुहरूमा एउटा विशेष किसिमको एन्टिबडी पाइन्छ